नमस्ते तपाईहरुलाई थाहा नै छ कि बीजीएनले जनवरी 5 देखि फेब्रुअरी 19 सम्म डेट्स एन्ड फर्दर इन्फर्मेसन भनेर छुट्याएको छ त्यसैगरी तपाईको चाहिँ सेन्ट्रल सेलेक्सनमा चाहिँ चारवटा फेजहरू हुन्छन् जसमा तपाईको पहिलो शारीरिक यानि कि फिजिकल दोस्रो चिकित्सा यानि कि मेडिकल तेस्रो शिक्षा यानि कि एजुकेशन र चौथो र अन्तिम तपाईको अन्तर्वार्ता यानि कि इन्टरभ्यु टेस्टहरू हुनेछन् तपाईको शारीरिक यानि कि फिजिकल टेस्टमा तपाईको चाहिँ 2 किलोमिटर रन गर्नुपर्ने हुनेछ अंडर 8 मिनट्स एन्ड 10 सेकेन्ड्स र आफ्नो पर्सनल बेस्ट त्यसैगरी तपाईको हेभिङ हुनेछ तपाईले चाहिँ कम्तीमा 12 चोटी हेभिङ हान्नु पर्नेछ जुन चाहिँ ओभरआर्म हुनेछ र आफ्नो पर्सनल बेस्ट तपाईको मिडथाई पुल हुनेछ जसमा तपाईले कम्तीमा 76 किलोग्राम तपाईले पुल गर्नुपर्ने हुनेछ र आफ्नो पर्सनल बेस्ट त्यसैगरी तपाईको मेडिसिन बल थ्रो हुनेछ जसमा तपाईले 4 केजीको बल कम्तीमा 3.10 मिटर फाल्नुपर्ने हुनेछ जुन चाहिँ तपाईको चाहिँ पर्सनल बेस्ट गर्नुपर्ने हुनेछ त्यसैगरी तपाईको अर्को फेज चिकित्सा यानि कि मेडिकल टेस्टमा तपाईले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुनेछ भने तपाई चाहिँ सेन्ट्रल सेलेक्सन जानु भन्दा अगाडि चाहिँ ठूलो आवाजमा गीतहरू सुन्ने नगर्नुस् जसको कारणले चाहिँ तपाईको चाहिँ कानमा चाहिँ प्रब्लम ल्याउन सक्छ त्यसैगरी तपाईले चाहिँ कुनै पनि ताकत दिने औषधि तथा पिए पदार्थहरू नलिकन जानुस् जसले गर्दा फेरि तपाईको चाहिँ परफर्मेन्समा चाहिँ तपाईको चाहिँ असर पार्न सक्छ त्यसैगरी तपाईले चाहिँ कुनै औषधि चाहिँ टाइममा खानुपर्ने हुनेछ भने चाहिँ तपाईले चाहिँ क्याम्प भित्र छिरिसकेपछि रिक्रुटिङ अफिसरहरूलाई चाहिँ भन्नुस् कि मेरो यो टाइममा औषधि खानुपर्ने हुनेछ जसको कारणले चाहिँ तपाईहरुलाई चाहिँ त्यहाँ चाहिँ अफिसरहरुले चाहिँ तपाईलाई चाहिँ औषधि खानको लागि टाइम छुटाइदिने हुनेछ त्यसैगरेर तपाईले चाहिँ कुनै औषधि सेवन गर्दै हुनुहुन्छ भने त्यसको कुनै शल्यक्रिया गरेको भए चाहिँ डाक्टरको चाहिँ कागजपत्र चाहिँ लिएर जानुस् त्यसैगरेर तपाईको अर्को फेज रहेको छ शिक्षा यानि कि एजुकेशन यसमा चाहिँ तपाईको चाहिँ अंग्रेजी लिखित जाँच हुन्छ यानि कि इंग्लिश रिटन एग्जाम जुन चाहिँ 30 मिनेटको हुनेछ त्यसैगरेर अंग्रेजी बोल्ने र सुन्ने यानि कि इंग्लिश स्पीकिङ एन्ड लिसनिङ हुनेछ जुन चाहिँ तपाईको चाहिँ 10 मिनेटको हुनेछ त्यसैगरेर तपाईको अन्तिम र चौथो जुन चाहिँ तपाईको अन्तर्वार्ता यानि कि इन्टरभ्यु यसमा चाहिँ तपाईको चाहिँ ब्रिगेड अफ कोरकास तपाईको फ्यामिली तपाईको बारेमा र अन्य प्रश्नहरू सोधिने छ यदि तपाई सेन्ट्रल सेलेक्सनको लागि प्रिपरेशन गर्दै हुनुहुन्छ भने तपाई सकेसम्म एक्लै प्रिपेयर गर्नुस् यदि तपाई ग्रुपमा प्रिपेयर गर्दै हुनुहुन्छ भने सोशल डिस्टेंस मेन्टेन गरेर सेफ्टी मेजर्सहरु अप्लाई गरेर चाहिँ तपाई सेलेक्सनको लागि चाहिँ प्रिपेयर गर्नुस् त्यसैगरी तपाईलाई बीजीएनले के सजेस्ट गरेको छ भन्दाखेरि तपाईको सेलेक्सन डेट आउनु भन्दा 2 हप्ता अगाडिदेखि तपाई होम आइसोलेसनमा बस्नुस् किन भन्दाखेरि तपाईको सेलेक्सनमा तपाईको चाहिँ कुनै पनि भाइरसको टेस्ट गर्दा फेरि सिम्पटम्स देखियो भने तपाईलाई चाहिँ फेल गराइनेछ र तपाई चाहिँ यो अवसर चाहिँ नगुमाउनु होस् किन भन्दाखेरि तपाईको यो इन्टेक 21 भनेको चाहिँ तपाईलाई चाहिँ राम्रो अपर्चुनिटी हो तपाई सिलेक्ट भएर जानको लागि किन भन्दाखेरि इन्टेक 20 मा चाहिँ गरेको तपाईले गल्तीहरु चाहिँ इन्टेक 21 मा सुधारेर आफूलाई चाहिँ बेस्ट प्रुफ गर्ने एउटा यो सुनौलो अवसर हो त्यही भएर तपाई फिजिकल एजुकेशन का साथसाथै आफ्नो हेल्थ मा नि ध्यान दिनुहोस्